Hey, नमस्ते guys, what's up? I'm going to talk about this channel. We have a flagship device. And the phone is Samsung Galaxy S10e. It's a sort of a flagship new because Apple le jun chahi iPhone 10 ta release gareko थियो, iPhone 10s, iPhone 10s Max ra iPhone 10R त्यही ट्रेन्ड लाई कपी गरेर चाहिँ Samsung ले चाहिँ 10 ta phone release गरेको छ. साथै Samsung को flagship device एकदमै राम्रो हुन्छ. They have been par standard हैन. र Samsung को त्यो flagship device कल्लाई चाहिँ बोक्न मन लाग्दैन र. तर एउटा प्रब्लम के हुन्छ भन्दाखेरि जब पनि Samsung को device हरु चाहिँ नेपाल आइपुग्छ, हरेक device हरेक चोटी चाहिँ 1 लाख भन्दा बढी नै पर्छ. चाहे त्यो हाम्रो S8 होस्, S9 होस् या हाम्रो Node 9 नै किन नहोस्, सबै डिभाइसहरु चाहिँ नयाँ हुँदाखेरि 1 लाख भन्दा बढी नै पर्थ्यो र पछि प्राइस घटेर अलि सस्तो हुन सक्छ, बट न्यूली यो जहिले पनि महँगो हुन्थ्यो. अप अनटिल नाउ अहिले चाहिँ Samsung ले चाहिँ S10e नेपालमा रिलिज गरिसकेको छ र नेपालमा चाहिँ अहिले यसको प्राइस चाहिँ 74000 रुपैयाँ छ साथीहरु. 74000 मा चाहिँ तपाईले एउटा Samsung को एकदमै राम्रो फ्ल्यागशिप डिभाइस पाइरहनु भएको छ र तपाईले चाहिँ अनलाइन पर्चेस गर्न सक्नुहुन्छ. यसलाई सस्तो डिलमा मैले देखेको थिए. त्यहाँ चाहिँ लगभग अराउन्ड 77 या 78 थियो. त्यहाँ चाहिँ एउटा कुपन कोड युज गर्नु पर्थ्यो र त्यो युज गरिसकेपछि चाहिँ तपाईले त्यसलाई 74000 मा पर्चेस गर्न सक्नुहुन्थ्यो. बट आई एम स्टिल नॉट श्योर कि अफलाइन मार्केटमा पनि त्यति नै प्राइस हो भनेर, बट अनलाइन मार्केटमा चाहिँ 74000 छ भने मलाई लाग्छ अफ कोर्स तपाईले पनि अफलाइन मार्केटमा पनि यसलाई 74000 मा पाउन सक्नुहुन्छ. सो गाइस, आजको एपिसोडमा हामी S10e को स्पेक्स, फिचर्स र प्राइसको बारेमा कुरा गर्नेछौं. सो विदाउट एनी फर्दर डिले लेट्स गेट स्टार्टेड. So guys, display को कुरा गर्नु पर्दाखेरि Samsung को डिस्प्ले हरु चाहिँ वान अफ द बेस्ट डिस्प्लेज हुन्छ. यसमा चाहिँ तपाईको डायनामिक AMOLED डिस्प्ले छ, 5.8 इन्चेस को डिस्प्ले छ विथ 83.3% स्क्रीन टु बॉडी रेशियो. फुल एचडी डिस्प्ले मात्र छ साथीहरु र रेशियोको कुरा गर्नु पर्दाखेरि 19:9 रेशियो छ भने 438 ppi डेन्सिटी पनि छ. सो अफ कोर्स प्रोटेक्सनको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा Corning Gorilla Glass 5 प्रयोग गरेको छ र यो डिस्प्लेले चाहिँ तपाईको HDR10 प्लस पनि सपोर्ट गर्नेछ. सो गाइस, S10e मा चाहिँ फुल एचडी डिस्प्ले मात्र छ. अफ कोर्स तपाईले S10 र S10 प्लस मा चाहिँ क्वाड एज डिस्प्लेहरु हेर्न सक्नुहुन्छ, 2K को डिस्प्लेहरु हेर्न सक्नुहुन्छ जसमा चाहिँ रिजोल्युसन बढी छ, एकदमै राम्रो हुन्छ भने. यसमा चाहिँ नराम्रो डिस्प्ले हैन, यसमा चाहिँ अलिकति रिजोल्युसन कम छ, बट साथीहरु Samsung को डिस्प्ले भनेपछि एकदमै राम्रो हुन्छ. त्यो इभन फुल एज नै किन नहोस्, दे हैव बीन ग्रेट डिस्प्ले लाइक अलवेज र यसमा पनि एकदमै राम्रो डिस्प्ले छ. सो स्पेक्सको कुरा गर्नु पर्दाखेरि चाहिँ साथीहरु यसमा Android 9.0 Oreo 5 भर्जन छ विथ अन टप 1 UI जुन चाहिँ Samsung को आफ्नै OS हो. र अब चिपसेटको कुरा गर्नु पर्दाखेरि जुन चाहिँ नेपाली भेरिएन्टमा आउँछ, मलाई जहाँसम्म लाग्छ त्यसमा चाहिँ Exynos प्रोसेसर नै हुन्छ भने इन्टरनेशनल मार्केटमा चाहिँ हामीले Qualcomm को Snapdragon पनि पाउँछौ. यसमा चाहिँ अब Exynos को कुरा गर्नु पर्दाखेरि Exynos 9820 प्रोसेसर पाउनुहुन्छ तपाईले. यसमा चाहिँ जुन चाहिँ 8 नैनोमीटर बेस चिपसेट हो भने इन्टरनेशनल मार्केटतिर चाहिँ यसलाई Qualcomm को Snapdragon 855 चिपसेट पनि पाउन सक्नुहुन्छ जुन चाहिँ 7 नैनोमीटर बेस चिपसेट हो. र कम्पेयरिङ बोथ एकदमै सिमिलर चिपसेट हो. यिनीहरु चाहिँ एकदमै हाई एन्ड चिपसेट हो जसमा चाहिँ तपाईले म्याक्सिमम जस्तो गेमहरु खेल्न सक्नुहुन्छ. ओन्ली तपाईको चाहिँ जुन चाहिँ भेरिएन्ट छ त्यो चाहिँ Snapdragon भेरिएन्ट चाहिँ अलिकति बेटर जस्तो देखिन्छ किनभने 7 नैनोमीटर प्रोसेसर र Exynos को चाहिँ 8 नैनोमीटर बेस प्रोसेसर हो. बोथ आर सो वेल बिल्ट, तपाईले जुन पनि गेम राम्रो खेल्न सक्नुहुन्छ. सो गाइस, अब जीपी को कुरा गर्नु पर्दाखेरि चाहिँ जुन चाहिँ Exynos भेरिएन्टमा छ त्यसमा चाहिँ Mali G76 MP12 GPU छ भने जुन चाहिँ Snapdragon भेरिएन्टमा चाहिँ तपाईले Adreno 640 GB पाउन सक्नुहुन्छ. र मैले अघि भने चाहिँ साथीहरु एकदमै दुईटै क्यापेबल चिपसेटहरु हो. तपाईले डेली लाइफमा चाहिँ दुईटैमा केही डिफरेन्स पाउनु हुँदैन. अफ कोर्स दुईटैले चाहिँ हरेक गेम देखि लिएर हरेक एप्लिकेशनहरु चाहिँ मज्जाले नै ह्यान्डल गर्न सक्छ. अब तपाईको S10 र S10 प्लस मा कुरा गर्न पर्दाखेरि पनि तिनीहरुमा पनि यही प्रोसेसर छ. सो जुन चाहिँ Samsung ले S10e मा चाहिँ त्यो कुरामा कम्प्रोमाइज गरेन, मलाई त्यो चाहिँ राम्रो खुसी लाग्यो. सो गाइस, यसमा चाहिँ डुअल सिम स्लट छ र एकदमै तपाईले यसमा SD कार्डहरु पनि राख्न सक्नुहुन्छ जुन चाहिँ 512 GB सम्म एक्सपान्ड गर्न सक्नुहुन्छ. तर साथीहरु कि एउटा सिम र कि एउटा मेमोरी कार्ड या दुईटा सिम मात्र प्रयोग गर्न सक्नुहुन्छ. यसलाई चाहिँ हामी हाइब्रिड सिम स्लट भनौं. यसलाई चाहिँ त्यही भएर चाहिँ तिनटै एकैचोटी प्रयोग गर्न सक्नुहुन्न. र भेरिएन्टकै कुरा आउनु पर्दाखेरि चाहिँ 6GB भेरिएन्ट र 128GB स्टोरेजको भेरिएन्ट पनि छ भने 8GB RAM र 256GB स्टोरेजको पनि भेरिएन्ट छ. र जुन चाहिँ मैले अघि 74000 रुपैयाँको भनेर कुरा गर्ने साथै त्यो चाहिँ 6GB र 128GB भेरिएन्टको लागि चाहिँ पर्ने छ. क्यामेराको कुरा आउनु पर्दाखेरि डुअल क्यामेरा सिस्टम छ पछाडीपटि साथीहरु. 12 मेगापिक्सलको f1.5 to 2.4 एपर्चर भएको भेरिएबल एपर्चर क्यामेरा छ जसमा चाहिँ तपाईले डुअल पिक्सल अटो फोकस पनि सपोर्ट गर्छ भने अप्टिकल इमेज स्टेबिलाइजेसन पनि छ. सो रियली ग्रेट फीचर्स टु ह्याभ इन दिस डिभाइस. र साथीहरु सेकेन्डरी क्यामेरा चाहिँ 16 मेगापिक्सलको f2.2 एपर्चर भएको अल्ट्रा वाइड एंगल क्यामेरा पनि छ. सो आजकलको ट्रेन्ड नै एउटा फ्ल्यागशिप डिभाइसमा चाहिँ अल्ट्रा वाइड एंगल क्यामेरा पनि हुन्छ जसले चाहिँ तपाईको फोटोग्राफीलाई चाहिँ अलिकति फरक बनाउन मद्दत गर्छ. सो Samsung ले चाहिँ यसमा अल्ट्रा वाइड इन्क्लुड गरेको छ, दैट इज रियली रियली ग्रेट. अब भिडियो फिचर्सको कुरा गर्नु पर्दाखेरि चाहिँ मलाई लाग्छ यसको भिडियो फिचर्सहरु हेर्दाखेरि चाहिँ यसले चाहिँ GoPro लाई पनि रिप्लेस गर्न सक्छ. तपाईले यसमा 4K भिडियो 60fps मा खिच्न सक्नुहुन्छ भने फुल एचडी भिडियो चाहिँ 240fps मा खिच्न सक्नुहुन्छ त्यस्तै एचडी भिडियो चाहिँ 960fps मा खिच्न सक्नुहुन्छ एन्ड गाइज यसमा चाहिँ तपाईको भिडियोले HDR सपोर्ट गर्छ भने जुन चाहिँ 960fps छ त्यसले चाहिँ अल्ट्रा स्लो मोशन भिडियो बनाउनुहुन्छ तपाईले एकदमै धेरै मद्दत गर्छ अब सेल्फी क्यामेराको कुरा हुन पर्दाखेरि चाहिँ 10 मेगापिक्सलको f1.9 एपर्चर भएको सेल्फी क्यामेरा छ जसले चाहिँ डुअल पिक्सल अटो फोकस पनि सपोर्ट गर्छ र सरप्राइजिंगली तपाईको फ्रन्ट क्यामेराले पनि 4K भिडियो सपोर्ट गर्छ एट 30fps त्यस्तै फुल एचडी भिडियो एट 30fps सो गाइज यसमा चाहिँ 3.5mm को हेडफोन ज्याक पनि अवेलेबल छ एट लिस्ट र तपाईले चाहिँ आफ्नो वायर्ड हेडफोनहरु पनि सुन्न सक्नुहुन्छ त्यस्तै साथै डल्बी एटमोस साउन्ड सिस्टम छ भनेको छ त्यही भएर चाहिँ तपाईले गेम खेल्दा होस् या कुनै पनि भिडियोहरु हेर्दा होस् तपाईले एकदमै इमर्सिभ साउन्ड एक्सपीरियन्स पाउन सक्नुहुन्छ यो डिभाइसबाट सो गाइज ब्लुटुथ 5.0 छ भने USB Type-C रिभर्सिबल कनेक्टर छ जुन चाहिँ USB 3.1 हो लेटेस्ट हो त्यही भएर चाहिँ तपाईले एकदमै र्यापिडली डाटा ट्रान्सफर गर्न सक्नुहुन्छ यसबाट फिंगरप्रिन्ट सेन्सर भने चाहिँ पछाडीपटि रियर साइडमा छैन अगाडीपटि पनि छैन दैट्स लोकेटेड इन द साइड सो इन डिस्प्ले फिंगरप्रिन्ट सेन्सर चाहिँ यसमा अवेलेबल भने चाहिँ छैन अब ब्याट्रीको कुरा आउनु पर्दाखेरि 3100 मिलियम पावरको ब्याट्री छ जुन चाहिँ एभरेज नै हो र एकदमै राम्रो क्यापेसिटी पनि हैन र एकदमै नराम्रो क्यापेसिटी पनि हैन र मलाई जहाँसम्म लाग्छ यो प्रोसेसरको लागि चाहिँ एट लिस्ट 3500 या 4000 मिलियम पावरको ब्याट्री सम्म भएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो किनभने हाई एन्ड प्रोसेसर छ सो अफ कोर्स तपाईले चाहिँ गेम्सहरु धेरै खेल्नुहुन्छ एकदमै पावर क्यापेसिटी भएको ब्याट्री भएको भए अझ राम्रो हुन्थ्यो तर पनि साथीहरु यसमा चाहिँ 15 वाट को चार्जर इन्क्लुड गरिएको छ जसले चाहिँ फास्ट चार्जिङ पनि सपोर्ट गर्छ सो ब्याट्रीमा भने चाहिँ त्यति प्रब्लम हुने छैन एकदम तपाईले सिदिँदाखेरि पनि त्यसलाई चार्ज गरेर एकैछिनमा चाहिँ फुल्ली चार्ज गर्न सक्नुहुन्छ र साथीहरु अर्को राम्रो फिचर्स भनेको चाहिँ यसले पावर ब्याङ्कको पनि काम गर्छ त्यो पनि रिभर्सिबल यसमा चाहिँ रिभर्स वायरलेस चार्जिङ सिस्टम छ 9 वाट्स को यदि तपाईको डिभाइसले चाहिँ वायरलेस चार्जिङ सपोर्ट गर्छ भने यसबाट तपाईले पावर शेयर गर्न सक्नुहुन्छ डिजाइन एस्पेक्टको कुरा आउनु पर्दाखेरि चाहिँ फ्रन्ट र ब्याकमा ग्लास युज गरिएको छ Corning Gorilla Glass 5 र साथीहरु Corning Gorilla Glass 5 भने पनि चाहिँ यो स्क्रैच रेजिस्टेन्ट हुन्छ हतपत कोरिदैन यो डिभाइस चाहिँ र साथीहरु अर्को राम्रो कुरा भनेको चाहिँ अब Samsung ले यो डिभाइसमा चाहिँ IP68 वाटर र डस्ट प्रुफ रेजिस्टेन्ट पनि बनाएको छ यो डिभाइसलाई चाहिँ र यसको मतलब के भन्दाखेरि तपाईले चाहिँ आफ्नो मोबाइल पानीमा डुबे पनि तपाईले रिकभर गर्न सक्नुहुन्छ यसमा केही ड्यामेज हुने छैन जुन चाहिँ 1.5 मिटर लेभल सम्म तपाईको डिभाइस खसेर पनि त्यहाँ 30 मिनेट सम्म यो डिभाइसलाई केही पनि हुने छैन त्यही भएर चाहिँ एकदमै राम्रो फिचर्स छ सो गाइस प्राइसिङको कुरा मैले अघि नै पनि भनिसके सस्तो डिलमा चाहिँ मैले 74000 रुपैयाँ मा देखेको थिए र दैट इज आई थिंक द बेस्ट प्राइस फर द डिभाइस र एउटा फ्ल्यागशिप डिभाइसलाई चाहिँ तपाईले जसमा चाहिँ राम्रो फिचर्स छ Samsung को बेस्ट डिस्प्ले बेस्ट प्रोसेसर छ त्यसमा चाहिँ लाइक क्यामेराजहरु एकदम राम्रो छ त्यो डिभाइस चाहिँ तपाईले 74000 रुपैयाँ मा पाइरहनु भएको छ र जुन चाहिँ 74000 को जुन चाहिँ कम्पिटिसन छ त्यसमा जस्तै OnePlus 60 बनाउ त्यसलाई चाहिँ अनि डेफिनेटली त्यहाँ चाहिँ Oppo R17 Pro हरु छ त्यो डिभाइसहरुलाई चाहिँ एकदमै कम्पिटिसन दिन्छ र त्यो कम्पिटिसनमा पनि स्ट्यान्ड आउट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ यो Samsung S10e तपाईहरु साथीहरु तपाईलाई के लाग्छ तल कमेन्ट गर्नु होला यो भिडियो मन पर्यो भने लाइक र सब्स्क्राइब गर्न नभुल्नु होला अर्को भिडियोमा पक्कै पनि भेट्नेछौं until then have a good day and thanks for watching see you guys in the next video